नमस्ते, आईसीटी ब्रिजमा तपाईलाई स्वागत छ। आज फेरि म एउटा नयाँ भिडियो शेयर बजारको बारेमा लिएर आएको छु। नेपालको शेयर मार्केटमा कसरी प्रवेश गर्ने, के कुरा मलाई चाहिन्छ, जुन कुरा बुझ्न मलाई आजभन्दा केही वर्ष अगाडि झन्डै 3 महिना लागेको थियो। तर आज म सबै कुरा स्टेप बाइ स्टेप केही मिनेटमा तपाईलाई भन्दैछु, ताकि तपाई यो 4 कुरा बुझ्न 10 ठाउँमा धाउनु नपरोस् र 20 जनालाई सोधिराख्नु नपरोस् भन्ने मेरो उद्देश्य हो। तपाई नेपालको बजारमा प्रवेश गर्दै हुनुहुन्छ भने तपाई यी आधारभूत कुराहरूको जानकारी पाएको र तयारी भएको हुनुपर्छ। नेपालको शेयर बजारमा तपाई दुई तरिकाले छिर्न सक्नुहुन्छ। पहिलो हो प्राइमरी मार्केट, जसलाई हामी पहिलो अथवा प्राथमिक बजार पनि भन्दछौं, जहाँबाट तपाई आईपीओ, एफपीओ, डिभिडेन्ड, म्युचुअल फन्ड, डिभेन्चर आदिको आवेदन दिन सक्नुहुन्छ, जुन कम्पनीले निष्कासन गरेको अवस्थामा निश्चित समयभित्र आवेदन दिन सकिन्छ। र अर्को छ अथवा दोस्रो नम्बर छ सेकेन्डरी मार्केट, जसलाई हामी दोस्रो बजार भन्छौं, जहाँ तपाईले प्राइमरी मार्केटबाट खरिद गर्नुभएको शेयर बेच बिखन गर्न सक्नुहुन्छ भने साथसाथै तपाईको चाहना अनुसार नेप्सेमा आबद्ध भएको कारोबार भइरहेको कुनै पनि कम्पनीको शेयर खरिद बिक्री गर्न सक्नुहुनेछ, जहाँ हप्ताको 5 दिन शुक्रबार र शनिबार तथा कुनै पनि सार्वजनिक दिना बाहेक बिहान 11 देखि बेलुका 3 बजेसम्म शेयरको कारोबार हुने गर्दछ। यदि तपाई मेरो च्यानल आईसीटी ब्रिजमा पहिलोचोटि आउनु भएको छ अथवा मेरो च्यानल आईसीटी ब्रिजलाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै निकै जानकारीमूलक भिडियोको लागि र सबैभन्दा पहिला तपाईले थाहा गर्नको निम्ति मेरो च्यानल आईसीटी ब्रिजलाई सब्स्क्राइब गरिदिनु हुन र सँगै रहेको बेल आइकनलाई क्लिक गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो भिडियो अन्तसम्म हेर्नुहोस् र ज्ञान लिनुहोस् र शेयर गरेर ज्ञान बाँड्नुहोस्। धन्यवाद। अब आउनुहोस् हामी हेरौं यो दुईवटा शेयर मार्केटमा छिर्न तपाईलाई के कुरा चाहिन्छ त। प्राइमरी मार्केटमा छिर्नको निम्ति तपाईसँग सबैभन्दा पहिला बैंक एकाउन्ट हुनुपर्छ। दोस्रो नम्बरमा तपाईमा डिम्याट एकाउन्टको खाता हुनुपर्छ, जसलाई हितग्राही खाता पनि भनिन्छ। तेस्रो नम्बरमा तपाईसँग चाहिँ मेरोशेयरको एकाउन्ट हुनुपर्छ र 4 नम्बरमा चाहिँ तपाईको सीआरएन कस्टमर रेफरेन्स नम्बर भन्छ, यो चाहिँ तपाईको खातामा एक्टिभेट भएको हुनुपर्छ अथवा तपाईको सीआसवा एक्टिभेशन्स भएको हुनुपर्दछ। र सेकेन्डरी मार्केटमा छिर्नको निम्ति पनि यी सबै कुराहरू त्यही नै छन्। बैंकको एकाउन्ट तपाईसँग हुनु पर्यो, डिम्याट एकाउन्ट खाता तपाईसँग हुनु पर्यो, मेरो शेयरको एकाउन्ट तपाईसँग हुनु पर्यो, सीआरएन नम्बर लिएको अथवा एक्टिभेट भएको सीआसवा एक्टिभेसन भएको तपाईसँग हुनु पर्यो र अन्तिममा छ 5 नम्बर छ ट्रेडिङ एकाउन्ट, जो चाहिँ अनलाइन लगइन गर्नको निम्ति अथवा ब्रोकर कार्यालयमा गएर तपाईको शेयर कारोबार गर्नको निम्ति चाहिने त्यो एकाउन्ट तपाईसँग हुनुपर्छ। अब आउनुहोस् हामी हेरौं प्राइमरी मार्केटमा जस्तो पहिलो बजारमा छिर्नको निम्ति अब यी मैले भनेका 4 वटा हैन, बैंक एकाउन्ट, डिम्याट एकाउन्ट, मेरो शेयरको एकाउन्ट, सीआरएन नम्बर लिनको निम्ति त्यसको प्रक्रियाहरू के हो र यो साच्चै भनेको के हो भन्ने बारेमा म तपाईलाई बताउन गइराखेको छु। हामी प्राइमरी मार्केटको बारेमा हेरिराखेका छौं। यो कसरी गर्ने त? सबभन्दा पहिला तपाईसँग चाहिँ बैंक खाता हुनुपर्छ। तपाई नजिकको कुनै पनि बैंकमा गएर आफ्नो खाता खोल्न सक्नुहुन्छ र यसमा म तपाईलाई के एउटा सल्लाह दिन्छु भने सकेसम्म अनलाइन बैंकिङ अथवा इन्टरनेट बैंकिङ र मोबाइल बैंकिङको सेवा पनि लिनुहोस्, ताकि तपाई आफ्नो बैंकको कारोबारको विवरण त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ र कारोबार गर्न सक्नुहुन्छ। त्यसले तपाईलाई बैंकमा गएर सोधिराख्नु पर्ने चाहिँ कति कुराहरुको निम्ति तपाईको समयको बचत गराउँछ भने नयाँ टेक्नोलोजीमा तपाईलाई बिस्तारै पोख्त बनाउँदै लिएर जान्छ। म किन यो भन्दैछु भने तपाईले आज अनलाइन कारोबार नगरे पनि भोलि यो अनलाइन कारोबार गर्ने समय आउनेछ र तपाई बाध्य भएर अनलाइन कारोबार नै गर्नुपर्नेछ। भोलि गर्नु नै पर्छ भने किन आजदेखि नै सुरु नगर्ने हैन। अर्को चाहिँ बैंक खाता खोल्दा हामीलाई के चाहिन्छ? साधारणतया हामी सबैजनालाई थाहा छ, हामीलाई 4 वटा पीपी साइजको फोटो चाहिन्छ, अनि हाम्रो नागरिकताको फोटोकपी चाहिन्छ, पारिवारिक सबै विवरणहरू हामीलाई चाहिन्छ। त्यसपछि बैंकले दिएको त्यो फारमलाई भरेर हामीले आफै उपस्थित हुनुपर्नेछ र कति ठाउँमा चाहिँ अहिले पानी र बत्तीको बिल पनि माग्ने गरिएको छ, त्यो तपाईले लिएर जानुपर्ने हुन्छ र सँगसँगै केवाईसी फर्म तपाईले भर्नुपर्ने हुन्छ। यो चाहिँ बैंक एकाउन्ट कसरी खोल्ने भन्ने कुराहरू भयो। र अर्को छ डिम्याट एकाउन्ट अथवा हितग्राही खाता, जहाँ चाहिँ शेयर कारोबारको विवरण राख्ने शेयर खाता भनेर पनि हामी बुझ्दछौं है। बैंकमा पैसा राख्ने बैंक खाता हुन्छ भने शेयरको कारोबार गर्नको निम्ति डिम्याट खाता हुन्छ। हामी अहिले यसलाई यसरी बुझौं। नेपालमा हाल 70 भन्दा बढी धितोपत्र बोर्डसँग आबद्ध भएका संस्था एजेन्सीहरू छन्, जसमा धेरै जस्तो बैंकहरू छन् भने
केही ब्रोकर संस्थाहरू पनि छन्। त्यस मध्येमा जुनसुकैबाट तपाईले डिम्याट एकाउन्ट खोल्न सक्नुहुनेछ। मेरो सल्लाह यो छ कि तपाईले जुन बैंकमा खाता खोल्नु भएको छ त्यही बैंकबाट नै डिम्याट एकाउन्ट खोल्नु भयो भने तपाईलाई कम झन्झटिलो हुन सक्छ र तपाईको समय पनि बचत हुन सक्छ। डिम्याट एकाउन्ट चाहिँ कसरी खोल्ने र यसको लागि के चाहिन्छ भन्ने अर्को प्रश्नको निम्ति हितग्राही खाता खोल्दा साधारणतया निम्न कुराहरू चाहिने गर्छ। 2वटा पासपोर्ट साइजको फोटो अनि नागरिकताको फोटोकपी अनि बैंकको विवरण, पारिवारिक विवरणको साथै हितग्राही खाता खोल्ने फारम भरेर तपाई आफै उपस्थित हुनुपर्नेछ। त्यसै तपाईले डिम्याट खाता खोल्न सक्नुहुनेछ। र अब जाउँ मेरो शेयर एकाउन्टको बारेमा मैले भनेको छु। सबैभन्दा पहिला यो मेरो शेयर भनेको के हो तपाईहरु कतिजनालाई प्रश्न हुन सक्छ। मेरो शेयर चाहिँ सीडीएस क्लियरिङ लिमिटेडले, जसलाई हामी सीडीएससी भन्छौँ सर्ट फर्ममा, द्वारा एउटा विकसित एक अनलाइन पोर्टल हो अथवा सफ्टवेयर हो। मेरो शेयरमा शेयरधनीलाई आफ्नो डिम्याट खाताद्वारा गरिएको लेनदेनको जानकारी अनलाइनमा हेर्ने सुविधा यसमा प्रदान गरिएको एउटा अनलाइन पोर्टल हो। यो हरेक डिम्याट एकाउन्टको लागि अहिले लगभग अनिवार्य गरिएको छ। मेरो शेयरका फाइदाहरू चाहिँ शेयर धनीले अथवा खातावालाको व्यक्तिगत विवरणहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ र आफ्नो खातामा भएको शेयर विवरण तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ। बजार मूल्यमा आधारित तपाईको खातामा स्टकको वास्तविक मूल्यको विवरण, जसलाई हामी पोर्टफोलियो भन्दछौँ, त्यो पनि तपाईले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। कति नाफा आयो, कति तपाईले गुमाउनु भयो भनेर त्यही गएर तपाईले हरेक दिन चेक गर्न सक्नुहुन्छ। आफ्नो खाताको लेनदेनको अथवा ट्रान्जेक्सनको विवरण पनि तपाईले त्यहाँबाट हेर्न सक्नुहुन्छ। प्राथमिक मार्केटद्वारा जारी गरिएको, जसलाई हामी आईपीओ, एफपीओ हैन, त्यसपछि म्युचुअल फन्ड भन्छौँ, या आदि जारी गरिएको शेयर खरिद गर्न तपाईले त्यहाँबाट आवेदन दिन सक्नुहुन्छ। तपाईलाई परे नपरेको रिजल्ट पनि त्यहाँ आउँछ। परे भने तपाईले त्यही नै परेको शेयरको त्यो संख्या तपाईले त्यही पाउनुहुनेछ। र त्यसपछि मेरो ईडीआईएस ट्याबमा गई आफूले बेचेका शेयरलाई सजिलैसँग तपाईले स्थानान्तरण अथवा ट्रान्सफर गर्न सक्नुहुन्छ। अब चाहिँ तपाई शेयर बेच्नको लागि चेक बोकेर ब्रोकर कार्यालय धाइराख्नु पर्ने झन्झटको यसले चाहिँ अन्त्य गरिदिएको छ। यो एकदमै गुड न्यूज तपाईहरु मेरो निम्ति। अर्को छ डब्ल्युएससीसी, जसले हामी वेटेड एभरेज अफ कस्ट अफ क्यापिटल भनेर भन्दछौँ। डब्ल्युएससीसी शेयरको पुँजीको लागत औसतको गणना भनेर हामी भन्दछौँ। तपाईको शेयरको पुँजी अथवा डब्ल्युएससीसी को लागत औसतको गणना गर्न तपाईको हितग्राही खाता मेरो शेयर मार्फत तपाईले गर्न सक्नुहुन्छ। अथवा अर्को शब्दमा भन्ने हो भने चाहिँ तपाईको शेयरको एक्ज्याक्ट कति रुपैयाँ परेको भनेर तपाईले त्यहाँबाट चाहिँ त्यसको भेरिफिकेसन कन्फर्मेसन तपाईले त्यहाँ गर्न सक्नुहुन्छ। अब मेरो शेयर खाता खोल्न के चाहिन्छ, यो कसरी खोल्न सकिन्छ? यो खाता खोल्नको लागि तपाईले जहाँबाट हितग्राही खाता अथवा डिम्याट खाता खोल्नु भएको छ अथवा लिनु भएको छ त्यही गएर मेरो शेयरको फारम भर्न सक्नुहुनेछ र उनीहरूले नै मेरो शेयरको फारमलाई तपाईले सम्बन्धित निकायमा पुर्याइदिने गर्छ र जसको लागि चाहिँ 50 रुपैयाँ चाहिँ फर्मको शुल्क लाग्छ भने वार्षिक चाहिँ 100 रुपैयाँ लिने गरेको छ र यो चाहिँ समय अनुसार घटबढ हुन सक्छ। फारम भर्नको लागि तपाईले डिम्याट खाताको विवरण, तपाईको केही कपी फोटोहरू चाहिन सक्छ। त्यसपछि अब सीआरएन नम्बर भनेर म भन्न गइरहेको छु। यो चाहिँ कस्टमर रेफरेन्स नम्बर भन्छ अथवा सीआरएन ग्राहक सन्दर्भ नम्बर पनि भनिन्छ, जसलाई सीआरएन नम्बर जुन चाहिँ सीआरएसमा रजिस्ट्रेसन नम्बरको लागि यो चाहिँ लिएको हुन्छ। अब के हो यो सीआरएन नम्बर भनेको भनेर भन्दाखेरि चाहिँ यो एउटा विशेष नम्बर हो जुन बैंकले उसको ग्राहकलाई बैंक वा क्यापिटलमा डिम्याट खाता खोलेपछि प्रदान गर्दछ। जुन तपाईको बैंक खाता तपाईको शेयर अथवा स्टक मार्केटमा खातासँग लिंक गर्दछ। जब तपाई आईपीओ को लागि आवेदन गर्नुहुन्छ तपाईको लगानी यस सीआरएन नम्बरबाट बैंकद्वारा आरक्षित हुन्छ र एक पटक तपाईलाई बाँडफाड गरिएपछि तपाईको लागू रकम कटौती हुनेछ। यदि शेयर परेन भने यसले तपाईको ब्लक राशिलाई जारी गर्दछ अथवा फर्काइदिन्छ तपाईको खातामै, त्यसलाई चाहिँ अब खुलाइदिन्छ। र जब तपाईको कम्पनीले तपाईलाई बोनस दिन्छ अथवा नगद लाभांश दिन्छ, यो पनि तपाईको बैंक खातामा सीआरएन नम्बर मार्फत सिधै जम्मा हुनेछ, ताकि तपाई हरेक कम्पनीमा गएर फेरि लाइन बसेर चेक लिइराख्नु पर्दैन। यो बैंक र शेयर क्यापिटल अथवा स्टक मार्केटको बीचमा एक ब्रिजिङ संयन्त्र हो भनेर हामी बुझ्न सक्छौं। अब सीआरएन नम्बर कसरी लिने? तपाई त्यही बैंकमा जानुहोस् जहाँ तपाईले डिम्याट खाता बनाउनु भएको छ
र सीआरएन नम्बरको लागि एउटा फारम लिएर भर्नुहोस् र बुझाउनुहोस्। तपाईले भरेको फारमलाई केही दिनको प्रोसेसपछि उनीहरूले तपाईलाई सीआरएन नम्बर प्रदान गर्दछ। सामान्यतया फर्म बुझाएको भोलिपल्ट अथवा 2 दिनपछि तपाई यसलाई प्रयोग गर्न सक्नुहुनेछ। केही ब्याङ्कहरूले चाहिँ ई ब्याङ्किङ सँगै प्रयोगकर्ताहरूलाई उनीहरूको बैंक पोर्टलबाट सीआरएन नम्बर अनलाइन मार्फत प्राप्त गर्ने प्रावधान पनि गरेको हामी पाउँदछौँ। अब यसो गरिसकेपछि तपाईले चाहिँ प्राइमेरी मार्केटमा तपाई छिर्न सक्नुहुन्छ र तपाईले आईपीओ, एफपीओ हैन, त्यसपछि म्युचुअल फन्डको, डिबेन्चरको तपाईले चाहिँ अनलाइनबाट आवेदन दिन सक्नुहुन्छ। एउटा महत्त्वपूर्ण जानकारी, यी मैले भर्खरै भनेका कतिवटा अकाउन्टहरू तपाईले अनलाइनबाट पनि आवेदन दिन सक्नुहुनेछ र भेरिफिकेसनको लागि मात्रै तपाई ती ब्याङ्कमा, संस्थामा जानुपर्ने हुन्छ र यो सुविधा कतिवटा ब्याङ्कहरूले अहिले प्रदान गरेका छन् र यो चाहिँ तपाईले अनलाइन मार्फत चेक गर्न सक्नुहुनेछ। अब सेकेन्डरी मार्केटमा कसरी छिर्ने? सेकेन्डरीको छिर्नको निम्ति तपाईलाई के चाहिन्छ? 1 नम्बरमा तपाईलाई ब्याङ्क एकाउन्ट चाहिन्छ, 2 नम्बरमा डिम्याट एकाउन्ट तपाईको हुनुपर्छ, 3 नम्बरमा मेरोशेयरको एकाउन्ट तपाईसँग हुनुपर्छ, 4 नम्बर तपाईको सीआरएन नम्बर लिएको सीआरएस एक्टिभेसन भएको हुनुपर्छ र 5 नम्बरमा ब्रोकर आईडी तपाईसँग हुनुपर्छ, जुन हामीले अहिलेसम्म अनलाइन ट्रेनिङ आउनुभन्दा अगाडि पहिला हामीले शेयर कारोबार गर्नको निम्ति प्रयोग गरिरहेका थियौँ र अहिले पनि जति जनाले अनलाइन ट्रेनिङको सुविधा लिनुभएको छैन उहाँहरूले त्यही आईडी मार्फत नै शेयरको कारोबार गरिराख्नु भएको छ। तर अहिले चाहिँ अनलाइन ट्रेनिङ आएको छ, त्यही कारणले गर्दा तपाईले चाहिँ अनलाइन ट्रेडिङ एकाउन्ट तपाईले लिनुपर्ने हुन्छ, जुन चाहिँ तपाईले अनलाइनमा गएर लगइन गरेर तपाई चाहिँ शेयरको कारोबार गर्न सक्नुहुन्छ अथवा ब्रोकरसँग गएर ब्रोकरसँग तपाईले लिनुपर्ने एउटा लगइन युजर नेम र पासवर्ड तपाईलाई चाहिन्छ। आउनुहोस् हामी हेरौँ अनलाइन ट्रेनिङ एकाउन्ट के हो त। अनलाइन ट्रेनिङ एक टेक्नोलोजी हो जहाँ लगानीकर्ताले कम्प्युटर, ल्यापटप, ट्याब्लेट वा मोबाइलहरू मार्फत शेयर किन्न वा बेच्न सक्दछ। नेपालको कुनै पनि कुनाबाट अथवा विश्वका कुनै पनि ठाउँबाट लगानीकर्ताले इन्टरनेट मार्फत शेयर खरिद बिक्री अर्डर गरेर व्यापार गर्न सक्दछन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेले तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडा ज्यूबाट मिति 2075 कार्तिक 20 मा अनलाइन ट्रेनिङ प्रणालीको सुरु गर्नुभएको थियो र 2072 सालबाट सर्टिफिकेटलाई इलेक्ट्रोनिक रूपमा चाहिँ रूपान्तर गरेर कागजबिन ट्रेनिङ सुरु गरेको थियो। अब अनलाइन शेयर ट्रेनिङको केही फाइदाहरू म तपाईलाई भन्न गइराखेको छु। तपाई ट्रेनिङ अर्डर अथवा शेयर खरिद बिक्री दुनियाँको कुनै पनि ठाउँबाट गर्न सक्नुहुनेछ। तपाईले आफ्नो खरिद बिक्रीको सबै विवरण, लागत विवरण लगायत नेप्सेको अनलाइन विवरण लाइभ हेर्न सक्नुहुनेछ। अरु के असल पक्षहरू छन् जुन चाहिँ तपाईले अनलाइन ट्रेडिङ एकाउन्टबाट प्राप्त गर्न सक्नुहुन्छ, त्यो हो शेयर खरिद बिक्रीमा आफ्नो स्वविवेक तपाईले प्रयोग गर्न सक्नुहुन्छ अथवा ज्ञान तथा अनुभव पूर्ण रूपमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ। तपाईले आफ्नो निर्णय अथवा आफ्नो निर्णयमा तपाई कायम बस्न सक्नुहुन्छ अथवा निर्णयलाई तपाईले परिवर्तन गर्न सक्नुहुन्छ। अर्को भाषामा भन्ने हो भने यसमा तपाईको लगभग पूर्ण अधिकार रहन्छ र तपाई आफ्नो निर्णयलाई एकैछिनमा कार्यान्वयन पनि गर्न सक्नुहुन्छ। तपाईले कति बेला बेच्ने, कति बेला किन्ने, राख्ने, नराख्ने यी सबै निर्णयहरू तपाईले आफै गर्न सक्नुहुन्छ। यसको कुनै पनि बाह्य हस्तक्षेप बिना अथवा रोकावट बिना निशुल्क व्यापार गर्ने अनुभव तपाईले आफै प्रदान गर्न सक्नुहुनेछ र तपाई सजिलैसँग केही क्लिकहरू र धेरै कम समयमा शेयरहरू खरिद गर्न र बिक्री गर्न सक्नुहुनेछ। शेयर खरिद बिक्रीको निम्ति ब्रोकरमा गइराख्न र ब्रोकरलाई बारम्बार कल गर्ने लागत चाहिँ कम हुन्छ। तपाईको लगभग पुरै समय तपाईको यसमा चाहिँ बचत हुन्छ। अनलाइन ट्रेनिङ तपाईलाई वास्तविक समयमा तपाईको लगानीको अनुगमन गर्ने पनि तपाईलाई अनुमति दिन्छ। अब अनलाइन शेयरको ट्रेनिङ खाता कसरी खोल्ने? अब अनलाइनबाट जसमा चाहिँ यो लिंक मैले यहाँ राखिदिएको छु https://newweb.nepse.com.np/broker मा गएर आफूलाई मन परेको ब्रोकर तपाईले छान्नुहोस् र त्यसको TMS लिंकमा क्लिक गर्ने र त्यसपछि रजिस्टरमा गएर फारम पूरा भरेर बुझाउने। तपाईलाई कसरी पठाउने थाहा छैन भने यो भन्दा अगाडिको भिडियोमा हेर्नुहोस् जहाँ मैले स्टेप बाइ स्टेप TMS अनलाइन रजिस्ट्रेसन फर्म कसरी भर्ने भनेर देखाएको छु। त्यसको केही दिनपछि ब्रोकरले तपाईलाई तपाईको इमेल मार्फत पठाउँछ लगइन सबै इन्फर्मेसनहरू। त्यही युजर नेम र पासवर्डले त्यही ब्रोकरको TMS लिंकमा गएर शेयर खरिद तथा बिक्री गर्न सकिन्छ। यदि तपाईलाई अनलाइन TMS बाट कसरी शेयर खरिद गर्ने र कसरी बिक्री गर्ने तपाईलाई थाहा छैन भने मेरो यो भन्दा अगाडिको भिडियोमा हेर्नुहोला जहाँ स्टेप बाइ स्टेप TMS अनलाइनबाट शेयरको कारोबार कसरी गर्ने भनेर बताएको छ।
त्यसपछि पनि तपाईले बुझ्नु भएन भने मलाई सोध्नु होला अथवा कमेन्ट बक्समा तपाईको प्रश्न सोध्न सक्नुहुनेछ। म सकेसम्म छिटो तपाईको समस्या समाधान गर्ने कोसिस गर्नेछु। यदि अनलाइन मार्फत तपाईले आफ्नो फर्मलाई सबमिट गर्न सक्नु भएन भने अर्को मेथड भनेको सिधै ब्रोकर कार्यालय गएर जाने हो। टीएमएस ट्रेडिङ अथवा ब्रोकर युजर आइडी अनि केवाईसी फर्म भर्ने र जसको लागि तपाईको 4 वटा पिपी साइजको फोटो, नागरिकताको फोटोकपी, बैंक विवरण, डिम्याट विवरण आदि विवरण र यदि छ भने प्यान कार्ड विवरण पनि चाहिन्छ। यदि तपाईले दैनिक ठूलो अमाउन्टमा शेयरको कारोबार गर्दै हुनुहुन्छ भने तपाईको प्यान कार्ड अनिवार्य गरिएको छ दैनिक 5 लाख भन्दा बढीको शेयर कारोबार गर्नेहरूको निम्ति। र यो म त के तपाईलाई सल्लाह दिन चाहन्छु भने प्यान कार्ड बनाउँदा फेरि राम्रो, यो चाँडै नै लागू हुनेवाला छ। अनि ब्रोकरले त्यो युजर नेम र पासवर्ड दिएपछि तपाईले अनलाइनबाट चाहिँ आफ्नो शेयरको कारोबार गर्न सक्नुहुनेछ। अर्को छ तपाईले किनेको शेयरको पैसा तपाईले अनलाइन मार्फत अथवा कनेक्ट आइपीएस मार्फत पठाउन सक्नुहुन्छ, जसको लागि तपाईले बैंक खाता कनेक्ट आइपीएस सँग आबद्ध अथवा लिंक गराउनु पर्छ, जुन चाहिँ तपाईले अनलाइनबाट नै गर्न सक्नुहुन्छ। यदि तपाईलाई कसरी गर्ने भन्ने थाहा छैन भने, तपाईको बैंक खाता कनेक्ट आइपीएस मा कसरी गर्ने भन्ने थाहा छैन भने मेरो अर्को भिडियो तपाईले हेर्नु होला, लिंक योर बैंक अकाउन्ट टु कनेक्ट आइपीएस अनि पे टु योर ब्रोकर भन्ने भिडियो छ। त्यहाँ तपाईले स्टेप बाइ स्टेप अनलाइनबाट तपाईको बैंक खाता कनेक्ट आइपीएस सँग कसरी आबद्ध लिंक गराउन सकिन्छ भनेर देखाएको छ। त्यहाँ हेर्नु होला, तपाईले सबै बुझ्नुहुनेछ। अथवा तपाईले बैंकको चेकबाट पनि ब्रोकरलाई तपाईले खरिद गर्नुभएको शेयरको पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईले बेचेको रकम चाहिँ ब्रोकरले तपाईको बैंक खातामा सिधै डिपोजिट गरिदिन्छ। यदि गरिसकेपछि तपाई नेपालको शेयर बजारमा तपाई छिर्न सक्नुहुन्छ। अन्तमा यही भन्न चाहन्छु, तपाई शेयर बजारमा नयाँ हुनुहुन्छ भने केही समय लिएर शेयर बजारको बारेमा बुझ्नुहोस् र सिलेक्ट द राइट कम्पनी एन्ड मेक अ करेक्ट डिसिजन। र अल द भेरी बेस्ट भन्न चाहन्छु। धन्यवाद। यो भिडियोलाई अन्तसम्म हेरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद। यदि तपाईलाई यो भिडियो मन परेको छ भने कृपया लाइक गरिदिनुहोस्, शेयर गरिदिनुहोस्। कुनै सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा लेखिदिनु होला। र अझै पनि तपाईले सब्स्क्राइब गर्न भुल्नु भएको छ भने त्यो नजिकै रहेको सब्स्क्राइब बटनमा तपाईले क्लिक गर्नुहुन म अनुरोध गर्दछु। धन्यवाद। यहाँको दिन शुभ रहोस्। नमस्ते।